मैले भर्खर यो नयाँ कार किनेको र म यो कार कसैलाई दिन जाँदैछु। यो मान्छे ओहो यो मान्छे लक्की जस्तो छ। यसो हेर्दाखेरि ओके काम ओके उसले उसलाई बिस्तारै बोलाउँछ रेड लाइट भनेर रोकिदिन्छ र उसले यो कार उसलाई दिन्छ। ओ माई गॉड सी इज टु ह्याप्पी विथ हिम इभन सी डिडन्ट नो हु इज मिस्टर बिस्ट। उसले एउटा आफ्नो नयाँ टेस्ला कार पाउँछ। उसले पुरानो गाडी दिएर हेर मिरर पनि कस्तो छ। उसले आफ्नो गाडी दिएर उसले नयाँ टेस्ला नयाँ गाडी पाउँछ र ऊ खुसी हुन्छ र खुसीको अर्थ नै हुँदैन।